नेपालको प्रमुख चाड मध्येको माघे संक्रान्ति पनि एक हो। यो माघ महिनाको पहिलो दिन पर्ने भएकाले यसलाई माघे संक्रान्ति भनिन्छ। ज्योतिष शास्त्र अनुसार माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले यसलाई मकर संक्रान्ति पनि भनिन्छ। सूर्यले हरेक महिना गर्ने राशि परिवर्तनले सबै राशिलाई प्रभावित गर्ने भए तापनि सूर्यको कर्कट राशि र मकर राशिमा प्रवेशलाई धार्मिक दृष्टिकोणले निकै महत्वपूर्ण मानिएको छ। यस दिनमा तिलको होम र दान गर्नाले वा खानाले अथवा प्रयोग गर्नाले कहिले असफल हुँदैन भन्ने धार्मिक विश्वास गरिन्छ। सूर्य उत्तरायण हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई धार्मिक दृष्टिकोणले पुण्य कार्य मानिएको छ। माघे संक्रान्ति नेपालभर विभिन्न पवित्र नदी, सागर तथा त्रिवेणी, देवघाट, त्रिशुली, काली गण्डकी, बागमती, इन्द्रावती, ऋणी लगायतका विभिन्न स्थानहरूमा स्नान गरी भगवान सूर्य र नारायणको पूजा आजा गरी माघे संक्रान्ति मनाउने चलन छ। यसले देशको भौगोलिकता, जातीयता एवं सांस्कृतिक विविधताको प्रतिनिधित्व गर्दै आएको छ। नेपालको हिमाल, पहाड, तराईमा बसोबास गर्ने ब्राह्मण, क्षेत्री, राई, लिम्बू, मगर, नेवार, थारू लगायतका विभिन्न जात जातिहरूले आफ्नै संस्कृति र परम्परा अनुसार माघे संक्रान्ति मनाउँदै आएका छन्। माघ महिनाको विशेष महत्व छ। माघ महिना लागेदेखि नै हामी उत्तरायण भन्छौँ। सूर्यको गति उत्तरायण हुने भएको हुनाले र यो धनु यो राशिबाट यो मकर राशिमा जाने भएको हुनाले यो बेलामा सबै पाठ पूजा गर्नलाई विशेष महत्व मानिन्छ र त्यो बेलामा चाहिँ नि तरुलहरू हामी सूर्य भगवान्लाई पनि अर्पण गरेर मात्रै खाने चलन हो। त्यसले गर्दा यसको स्वास्थ्यको हिसाबले पनि महत्त्व छ होइन। त्यसपछि एउटा परमात्मा परमेश्वरप्रति जुन आस्था छ त्यसको हिसाबले पनि महत्त्व छ। माघे संक्रान्तिका दिन स्नान गरी पूजा आजाका साथै तरुल, घिउ, चाकु, लड्डु खाने चलन छ। यस दिन आफूभन्दा ठुलाबाट टाउकोमा तेल लगाएर सुख स्वास्थ्यको लागि आशीर्वाद लिने चलन पनि छ। माघ महिनामा धार्मिक दृष्टिकोणले पनि माघ महात्म्यको ठूलो महत्व रहिआएको छ। स्कन्द पुराणको माघ महात्म्य अन्तर्गत केदार खण्डको कुमार र अगस्त्य ऋषि बीच भएको संवाद अथवा स्वस्थानी कथा पनि सुन्ने र सुनाउने चलन छ। यो कथा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना सुन्ने र सुनाउने चलन छ। यस दिन सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिन लामो र रात छोटो हुँदै जाने विश्वास गरिन्छ। क्यामेरामा विनय देसारका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।